स्वचालित कार्यप्रणाली अफिस अटोमेटेड सिस्टम लागू गरिनेछ गरी सूचना प्रवाहको व्यवस्था मिलाइनेछ। तिनमा मन्त्रालयबाट सम्पन्न हुने काम कारबाही र सेवा सम्बन्धमा जानकारी लिन र दिन प्रवक्ता र सूचना अधिकारीको व्यवस्था मिलाइनेछ। चार, गृहमन्त्रीसँग जनताको गुनासो सम्बन्धमा सिधा सम्पर्कको व्यवस्था गरी जनमन शान्ति अभियानको थालनी गरिनेछ। पाँच, प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेका कानुन निर्माणको लागि कानुन तर्जुमा मस्यौदा समितिको गठन गरिनेछ। छ, प्रदेश आन्तरिक सुरक्षा नीतिको अवधारणा पत्र तयार गर्न कार्यदल गठन गरिनेछ। सात, प्रदेश शान्ति सुरक्षाको सन्दर्भमा प्रदेश पार्श्वचित्र प्रोभिन्स सेक्युरिटी प्रोफाइल तयार गरिनेछ। आठ, प्रदेश निजामती सेवा सम्बन्धी ऐन नियमको तर्जुमा सम्बन्धमा कार्यदलको गठन गरिनेछ। नौ, सुदृढ शान्ति सुरक्षा प्रदेश समृद्धिको आधार भन्ने मूल नाराका साथ यो प्रदेशमा विभिन्न अभियानहरू सञ्चालन गरिनेछन्। दस, प्रदेशभित्र चुस्त दुरुस्त ट्राफिक व्यवस्थापन मिलाइनेछ। एघार, सुरक्षाको दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा सिसिटिभी क्यामेराको जडान गरी महत्त्वपूर्ण सार्वजनिक स्थलको विद्युतीय अनुगमनको थालनी इलेक्ट्रोनिक मोनिटरिङ गरिनेछ। बाह्र, विपद व्यवस्थापन सम्बन्धी प्रादेशिक रणनीति तयार गर्न कार्यदल गठन गरिनेछ। तेह्र, सार्वजनिक सम्पत्तिको संरक्षण तथा अध्यावधिक अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। चौध, आपराधिक क्रियाकलापको नियन्त्रण गरी सामाजिक सद्भाव तथा सुरक्षामा खलल पुर्याउने कार्यलाई निरुत्साहित गर्ने व्यवस्था मिलाइनेछ। पन्ध्र, जनउत्तरदायी प्रशासनको लागि सार्वजनिक सेवा प्रवाहमा चुस्त दुरुस्त र छिटो छरितोपूर्ण ल्याउनका निम्ति प्रदेश सार्वजनिक सेवा प्रवाहको अनुगमन गर्नका निम्ति कार्यदल गठन गरिनेछ। सोह्र, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरी ढिलासुस्ती र अनियमिततालाई निरुत्साहित गर्दै सुशासनको प्रत्याभूति दिन सुशासन कार्ययोजना 2074 तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सत्र, प्रदेश नम्बर 7 सीमा जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा यात्रुहरूको सुरक्षाको लागि नागरिक सहायता कक्ष सिभिल हेल्प डेस्कको व्यवस्था मिलाइनेछ। अठार, अन्तमा कानुन मन्त्रीको हैसियतले प्रदेश सरकार सञ्चालनका लागि आवश्यक पर्ने कानुनी पूर्वाधार तयार गर्न अहोरात र खट्ने बेहोरा यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। यिनै प्रतिबद्धताहरू सार्वजनिक गर्न चाहन्छु। यो सम्पूर्ण कार्यदलहरू हामी गठन गर्छौँ। कार्यदलले निर्माण गरेको कार्यभित्र विधिभित्र रहेर हामी यसलाई लागू गर्छौँ। सम्भवत यो एक महिनाभित्र हामी सम्पूर्ण कार्यदलहरू गठन गरेर त्यसको चाहिँ आवश्यक चाहिँ डकुमेन्टहरूलाई अगाडि ल्याउने हामी प्रयास गर्नेछौँ।